नमस्कार साथ साथीहरू तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु नयाँ भिडियो सामग्रीमा सदाको बस्याम्जै आज पनि नयाँ डिमान्डको साथ कम्पनी रिभ्यू र कम्पनीको जानकारी लिएर उपस्थित भएको छु ल त साथीहरू सुरु गरौँ है त यो कम्पनीको डिमान्ड लट नम्बर रहेको छ सत्ताइस अठहत्तर चौरासी यो लट नम्बर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ र मैले पनि यो तपाईँहरूले यो भिडियोमा देखाइरहेको छु नेपाल गभर्मेन्टको वेबसाइटबाट देखाइरहेको छु र यो लट नम्बर स्वीकृत भएको मिति रहेको छ बाह्र सोह्र दुई हजार बाइसमा स्वीकृत भएको छ र कम्पनीको नाम रहेको छ काम्स एन्ड एपेरस कर्पोरेसन एडिएन बिआइटी यो उन्नाइस सय उनासयमा स्थापना भएको कम्पनी हो र यो कलपुर मलेसियामा रहेको छ र यो कम्पनीमा विशेष गरेर स्कुलको युनिफर्महरू बन्ने गर्दछ र यो कम्पनीको डिमान्ड गएको मेन पारको नाम रहेको छ एक्सेस पार्टनर्स प्राइभेट लिमिटेड र यो काठमाडौँ नगरपालिका एकतिस काठमाडौँमा रहेको छ र यो मेन पार्क फोन नम्बर रहेको छ जिरो चौध दस पचास दस र यो मेन पार्कको सञ्चालकको नाम रहेको छ निल कुमारी घले उहाँको फोन नम्बर रहेको छ अन्ठानब्बे पाँच एघार बयालिस छ्यालिस जिरो र त्यसै गरी उहाँको कारो मेन पार्कको नम्बर रहेको छ जिरो एक चार सय छब्बिस सत्तालिस र तपाईँहरूले यो नम्बर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यदि मोबाइलमा फुल स्क्रिन गर्नुभयो भने यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ स्क्रिनमा देखाएको भिडियोहरू र यो लाइसेन्स नम्बर रहेको छ पन्ध्र बिस सेलास जिरो सात चार सेलास पचहत्तर रहेको छ यो मेन पार्कको लाइसेन्स नम्बर र तपाईँहरूलाई म माथि मा भनेको जस्तै यो नम्बरमा कल गरेर थप बुझ्न सक्नुहुन्छ र यो डिमान्ड पत्रिकामा पनि विज्ञापन गरिएको छ पत्रिकाको नाम रहेको छ मध्यान्न नेसनल डेली यो पत्रिकामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र यो पत्रिकामा विज्ञापन गरेको मिति रहेको छ बाह्र सत्र दुई हजार बाइसमा यो विज्ञापन गरिएको छ र अन्तर्वार्ता रहेको छ बाह्र चौबिस दुई हजार बाइसमा काठमाडौँमा यो मेन पावरको कार्यालयमा नै इन्टरभ्यू रहेको छ र स्यालेरी रहेको छ पन्ध्र सय आर्यम र ओभरटाइम चाहिँ कम्पनीको नियमअनुसार हुनेछ साथीहरू र यो कम्पनीले कामदार माग गरिएको छजना कामदारको माग गरिएको छ भने महिला कामदार चाहिँ माग गरिएको छैन र कामदारको पद रहेको छ फ्याक्ट्री वर्कर र त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले पनि राम्रोसँग हेर्नुहोला यो भिडियोमा र सिपको प्रकार रहेको छ स्किल भयो भने राम्रो नत्र तपाईँहरूले इन्टरभ्यू पास गरे तपाईँहरू अवश्य आउन पाउनुहुन्छ र त्यसै गरी योग्यता रहेको छ जेनरल सामान्य भए पनि हुन्छ तपाईँहरूको योग्यता चाहिँ र करार अवधि रहेको छ दुई वर्ष त्यसै गरी दैनिक तपाईँहरूले काम गर्नुपर्ने हुन्छ आठ घन्टा र हप्तामा तपाईँहरूले छ दिन अनिवार्य नै काम गर्नुपर्ने हुन्छ र यो कम्पनीले खानाको सुविधा गरेको छैन भने बस्नको सुविधा गरेको छ र त्यसै गरी टोटल सम्पूर्ण लागत रहेको छ जिरो रहेको छ तपाईँहरू जिरो कसमा यो कम्पनीमा आउन सक्नुहुन्छ भन्दै तपाईँहरूले पनि यो भिडियो राम्रोसँग हेर्नुहोला यो स्क्रिप्टमा सबै म देखाइदिएको छु र यो मैले चाहिँ यो तपाईँहरूलाई नेपाल सरकारको गभर्मेन्ट अफसिल्य वेबसाइट भिडियो रेकर्ड गरेको छु तपाईँले यो हेर्न पनि सक्नुहुन्छ मैले भनेको नबुझेमा र त्यहाँ नम्बर दिएको छ ती नम्बरहरूमा तपाईँ कल गरेर थप बुझ्न सक्नुहुन्छ भन्दै आजको छोटो जानकारीबाट म बिदा जान चाहन्छु हस्त नमस्कार